नमस्ते, समग्र नेपाल जीके आयोगी च्यानल हेरिबस्नु भएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु यस च्यानलमा। आज गोरखापत्रमा प्रकाशित भएका ज्ञान सागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तर त हामी सबभन्दा पहिला नै सुबहमै उपस्थित भइसकेका थियौँ लिएर, अनि अहिले अब हामी विषयगत प्रश्नोत्तरतर्फको प्रश्नहरू लिएर उपस्थित भएका छौँ। आज 2077 चैत्र 11 गते बुधबार गोरखापत्रले छापेको प्रकाशित गरेको सबै प्रश्नहरू लिएर उपस्थित भएको छु। र यदि यो गोरखापत्र तपाईँ पनि सबभन्दा पहिला नै एकदम मर्निङमै आफ्नै मोबाइलमा प्राप्त गर्न चाहनुहुन्छ भने यस च्यानलमा एउटा भिडियो राखिएको छ, त्यो भिडियोलाई पनि तपाईँ सर्च गरी हेर्नुहोला। र सुरु गरौँ आजको हामी आफ्नो विषयगत प्रश्नोत्तरहरू हेरौँ के कस्तो रहेको छ हाम्रो। आज चाहिँ मेन हाम्रो चाहिँ विषयगत प्रश्नोत्तरमा लोकसेवा आयोगको कामको बारेमा चाहिँ यसमा चर्चा गरिएको छ। र नेपालको संवैधानिक अङ्गहरूमध्ये अमलो निरारा अ मध्ये चाहिँ लो भनेको लोकसेवा आयोग हो र यो चाहिँ भाग 23 मा यसको व्यवस्था गरिएको छ। भाग 23 मा यसको चाहिँ व्यवस्था गरिएको छ। आज हामी यस भिडियोमा हेर्नेछौँ कि लोकसेवा आयोगको नायब सुब्बाको जुन दोस्रो अनि लिखित परीक्षा हुन्छ त्यसमा चाहिँ क्वेसन्सहरू कसरी, प्रश्नपत्र निर्माण कसरी गरिन्छ, त्यसको छपाई कसरी हुन्छ, परिमार्जन कसरी हुन्छ, त्यसले भण्डारण कसरी गर्ने गरिन्छ र लिखित परीक्षा चाहिँ कसरी लिन्छ, यसमा चाहिँ पहिलो र दोस्रो कोडहरू कसरी राखिन्छ, त्यस्तै यसमा मार्किङ कसरी गरिन्छ र त्यसको हामी परीक्षण आधारमा यसको चाहिँ उत्तर पुस्तिकाको परीक्षण आधार तालिका पनि हामी यसमा हेर्नेछौँ। त्यस्तै चाहिँ यसको रुजु कसरी गरिन्छ र यसलाई सब परीक्षण कसरी गर्ने गरिन्छ र साथै यसको परीक्षण गरी रिजल्ट नतिजा कसरी ल्याउँछ भन्ने कुरा हामी यसमा सबै यो डिटेलमा हेर्नेछौँ। त्यसै भएर यो भिडियो चाहिँ तपाईँहरूको लागि निकै नै महत्त्वपूर्ण हुन जान्छ। र यदि तपाईँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, खास गरी नायब सुब्बा र अधिकृतको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँ अन्तिमसम्म हेर्नुहोला। अब हेरौँ हामी यसको विभिन्न यसमा के दिएको छ भन्दाखेरि यहाँ रहेको छ आन्तरिक कार्यप्रणाली, प्रश्नपत्र निर्माण र उत्तर पुस्तिका परीक्षण। प्रश्नपत्र कसरी निर्माण हुन्छ र उत्तर पुस्तिका चाहिँ कसरी परीक्षण हुन्छ। लोकसेवा आयोग एक स्वतन्त्र एवं स्वायत्त संवैधानिक निकाय हो। यसले निजामती सेवाको लागि आवश्यक पर्ने उपयुक्त कर्मचारी छनौट गर्न, रिक्त पदको माग सङ्कलन गर्ने, विज्ञापन गर्ने, दरखास्त सङ्कलन गर्ने, छानबिन गर्ने, परीक्षा लिने, नतिजा प्रकाशन गर्ने, अन्तर्वार्ता लिने, सिफारिस गर्ने जस्ता कार्य गर्दछ। त्यसका काम कर्तव्यहरू पनि यसमा आइहाल्यो। लोकसेवा आयोगले यी कार्य नेपालको संविधान, लोकसेवा आयोग ऐन 2066, लोकसेवा आयोग नियमावली 2067, लोकसेवा आयोग कार्य सञ्चालन निर्देशिका 2067 र लोकसेवा आयोग पदाधिकारी एवं दक्ष विज्ञ र कर्मचारीको आचार संहिता 2069 अनुसार गर्छ। नेपालको पछिल्लो संविधानले सुरक्षा निकाय र सङ्गठित संस्था, सार्वजनिक संस्थानका पदमा पदपूर्तिको लागि लिखित परीक्षा सञ्चालन गर्ने जिम्मेवारी लोकसेवा आयोगलाई थप गरेको छ। यसै व्यवस्था अनुसार नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग जस्ता सुरक्षा निकाय र नेपाल टेलिकम विद्युत प्राधिकरण, वायुसेना निगम लगायतका सार्वजनिक संस्थानमा लोकसेवा आयोगले परीक्षा लिँदै आएको छ। निजामती सेवा, सुरक्षा निकाय र सङ्गठित संस्था, सार्वजनिक संस्थानका लागि आवश्यक पर्ने जनशक्ति निरन्तर आपूर्ति गर्दै आएको छ। यसले आफ्नो कार्य व्यवस्थित गर्न वार्षिक कार्यतालिका बनाएर सोही अनुरूप कार्य गर्छ। आफूले गरेको दैनिक कार्यको सूचना प्रत्येक बुधबार साप्ताहिक रूपमा आफैले प्रकाशन गर्ने बुलेटिन मार्फत र सोही सूचना प्रत्येक बुधबारको गोरखापत्र मार्फत
जनसमक्ष ल्याउँदै आएको छ। लोकसेवा आयोगले गर्ने सबै कार्य अति निष्ठ तवरले गर्छ। यही भएर लोकसेवाप्रति सर्वसाधारण जनताको आकर्षण र विश्वास बढेको पाइन्छ। लोकसेवाले गर्ने कार्यमध्ये प्रशासन पत्र, प्रश्नपत्र निर्माण गर्ने र उत्तर पुस्तिका परीक्षण गर्ने कार्य अत्यन्त गोप्य हुने गर्दछ। यी कार्य लोकसेवा आयोगले सम्बन्धित विषयका विशेषज्ञबाट अति गोप्य तवरबाट गराउँछ। लोकसेवा आयोगले गर्ने जस्ता कार्य तथा अवलम्बन गर्ने सिद्धान्त प्रदेश लोकसेवा आयोगका लागि पनि मार्गदर्शन हुने अपेक्षा गर्न सकिन्छ। लोकसेवा आयोगले गर्ने यस्ता आन्तरिक कार्यबारे सबैलाई जानकारी नहुन सक्छ। त्यसैले यहाँ यी र यीसँग सम्बन्धित व्यवस्थाको चर्चा गर्ने प्रयास गरिएको छ। अब त्यस्तै यसमा एउटा अझ टपिक हेडलाइन थियो, प्रश्नपत्रको निर्माण गर्ने। कसरी प्रश्नपत्रको निर्माण हुन्छ? लोकसेवाले लिने परीक्षाका लागि प्रश्नपत्र निर्माण गर्दा सम्बन्धित विषयका विशेषज्ञबाट गराउने व्यवस्था छ। प्रश्नपत्र निर्माण गर्दा एक विषयको सामान्यतया 5 सेट प्रश्न 5 जना विशेषज्ञबाट निर्माण गर्नुपर्ने हुन्छ। लोकसेवाले लिखित परीक्षामा वस्तुगत प्रश्न र विषयगत प्रश्न सोध्ने गर्दछ। वस्तुगत प्रश्न सोध्ने विषयमा ठिक बेठिक छुट्याउने प्रश्न, जोडा मिलाउने प्रश्न र खाली ठाउँमा भर्ने प्रश्न समावेश गर्छ। विषयगत प्रश्न सोध्ने विषयमा लोकसेवाले उम्मेदवारले आफ्नो मौलिक विचारहरू व्याख्यात्मक रूपमा व्यक्त गर्न पाउने वर्णनात्मक प्रश्न, उम्मेदवारले दुई धारणाको तुलना गर्दै जवाब प्रस्तुत गर्नुपर्ने तुलनात्मक प्रश्न, कुनै कुराको पक्ष वा विपक्षमा आफ्नो विचार व्यक्त गरी कारण र पुष्ट्याइ दिनुपर्ने प्रश्न, प्रश्नको जवाफमा उम्मेदवारले आफ्नो निजी धारणा प्रस्तुत गर्नुपर्ने अवसर दिई स्वतन्त्र विचार व्यक्त गर्नुपर्ने प्रश्न, कुनै घटना र वास्तविकतालाई पुष्टि गर्नका लागि कारण र असर उल्लेख गर्नुपर्ने प्रश्न, उम्मेदवारको बुझाइ एवं प्रयोग गर्ने क्षमतालाई जाँच्न छोटो उत्तर आउने प्रश्न र समस्या समाधान सम्बन्धी प्रश्न सोध्ने गर्छ। लोकसेवाले विषयगत प्रश्न निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा व्यवस्था गरेको छ, जस अनुरूप विषयगत प्रश्न निर्माण गर्दा संज्ञात्मक तह अनुसार ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण र मूल्याङ्कन तहका उपलब्धि जाँच्ने गरी प्रश्न निर्माण गर्नुपर्ने, विवादास्पद, बहुअर्थ लाग्ने र अस्पष्ट प्रश्न सोध्नु हुँदैन। प्रश्नसँगै आउने पूरक प्रश्नहरू एक अर्कासँग पूर्ण रूपमा सम्बन्धित हुनुपर्छ। उम्मेदवारको सृजनात्मक प्रतिभा, मौलिकता जाँच्ने र निर्दिष्ट गरेको सेवा समूहको पाठ्यक्रम र सोको उद्देश्यलाई आधार मानी निर्धारण गरिएको समयभित्र उत्तर दिन सकिने प्रश्न समावेश गर्नुपर्छ। पाठ्यक्रमको सबै खण्डबाट प्रश्न निर्माण गर्नुपर्छ। आन्तरिक परीक्षामा व्यावहारिक पक्ष र खुला परीक्षामा सैद्धान्तिक पक्षमा केन्द्रित भई प्रश्न निर्माण गर्नुपर्छ। एउटै प्रश्नमा टुक्रे प्रश्न भएमा प्रत्येक टुक्रे प्रश्नको अङ्कभार छुटाउनुपर्छ। 5 अङ्कको प्रश्न निर्माण गर्दा उत्तर समेत तयार गरी सङ्कलन गर्नुपर्छ। 10 अङ्क वा सोभन्दा बढीको प्रश्न निर्माण गर्दा प्रश्नले अपेक्षा गरेको सम्भावित मुद्दागत उत्तरको सार संक्षेप विषयवस्तु के हुन् सो संलग्न गरी कुन विषयवस्तु समेट्दा कति अङ्क प्रदान गर्ने भन्ने कुरा समेत प्रश्न छुट्याई प्रश्न 7 मार्किङ स्किम संलग्न गरी पठाउनुपर्छ। उपसचिव र सहसचिवको समस्या समाधानको प्रश्न निर्माण गर्दा 4 वटा विषय क्षेत्र केन्द्रित रहेर उत्तर लेख्नुपर्ने हुँदा उक्त प्रत्येक 4 विषय क्षेत्रमा के विषयवस्तु उत्तर समेट्नुपर्छ, त्यसका सम्भावित मुद्दाहरू उल्लेख गरी 4 वटै
विषय क्षेत्रको अङ्कभार विभाजन समेत गर्नुपर्छ। जस्तै 20 अङ्कभार भएकोमा 4 वटामा 5 + 5 + 5 + 5 वा 4 + 6 + 4 + 6 आदि तरिकाले प्रश्नमै उल्लेख गरिदिनुपर्छ। त्यस्तै प्रश्नपत्रको परिमार्जन गर्ने कसरी हुन्छ त यसको प्रोसेस के हुन्छ? विषय विशेषज्ञबाट निर्माण भई आएका प्रश्नको परिमार्जन आवश्यकता अनुसार एक वा एकभन्दा बढी विशेषज्ञबाट गराउने व्यवस्था छ। प्रश्नपत्रको परिमार्जन गर्दा सबै पाठ्यांशबाट समावेश गर्नुपर्छ र तोकिएको समयभित्र उम्मेदवारले उत्तर लेख्न सक्ने किसिमको हुनुपर्छ। प्रश्न परिमार्जन गर्दा विवादास्पद र दुविधायुक्त प्रश्न नराख्ने, पाठ्यक्रमभन्दा बाहिरका प्रश्न नराख्ने, सम्बन्धित पदको स्तरसँग मिल्ने प्रश्न राख्ने, एक सेट प्रश्नभित्र प्रश्न नदोहोरिने गरी तयार गरिने, एक विषयको 3 सेट प्रश्न तयार गर्ने जस्ता कुरामा ध्यान दिनुपर्छ। प्रत्येक परिमार्जन गर्दा प्रयोग गर्न अनुपयुक्त देखिएमा त्यस्ता प्रश्न धुल्याउने व्यवस्था छ। प्रश्नपत्रको भण्डारण गर्ने कसरी भण्डारण गर्ने गरिन्छ त? परिमार्जन भएका प्रश्नपत्र भण्डारण गर्न लोकसेवा आयोगमा एउटा प्रश्नपत्र भण्डार हुन्छ। आयोगले सचिवको रेखदेख र नियन्त्रणमा सम्बन्धित महाशाखा प्रमुख सहसचिवको जिम्मामा रहन्छ। प्रश्नपत्र भण्डारणमा भएका प्रश्नपत्र समय समयमा परिमार्जन गरी पुनः प्रयोग गर्न सकिन्छ। त्यसै प्रश्नपत्रको छनौट र छपाई गर्ने प्रक्रिया कस्तो हुन्छ भन्ने एउटा विषयको समान स्तरमा 3 सेट प्रश्नपत्र मध्येबाट लिखित परीक्षामा प्रयोग गरिने प्रश्नपत्रको एक सेट आयोगको अध्यक्षबाट छनौट हुने गर्छ। अध्यक्षबाट छनौट भएको प्रश्नपत्रको छपाई आयोगको केन्द्रीय कार्यालयमा सचिवले तोकेको कर्मचारीले र आयोगको क्षेत्रीय तथा अञ्चल कार्यालयमा सम्बन्धित कार्यालय प्रमुखले आयोगको केन्द्रीय कार्यालयको प्रतिनिधिको रोहबरमा गराउनु पर्ने व्यवस्था छ। त्यस्तै लिखित परीक्षा लिने प्रश्नपत्रको छनौट एवं छपाईपछि उम्मेदवार छनौट गर्न लोकसेवा आयोगले लिखित परीक्षा सञ्चालन गर्दछ। अब उत्तर पुस्तिकामा पहिलो सङ्केत राख्ने वा कोड राख्ने। लिखित परीक्षा सम्पन्न भएपछि सबै परीक्षा केन्द्रको उत्तर पुस्तिका सङ्कलन गरेर सबै उत्तर पुस्तिकालाई तलमाथि पारी छ्यासमिस गरेर पहिलो कोड राख्ने व्यवस्था छ। उत्तर पुस्तिकामा पहिलो कोड केन्द्रीय कार्यालयमा सम्बन्धित महाशाखा प्रमुख सहसचिवले र अरू कार्यालयमा आयोगको केन्द्रीय कार्यालयको प्रतिनिधिको रोहबरमा सम्बन्धित कार्यालय प्रमुखले राख्ने व्यवस्था छ। अब उत्तर पुस्तिकामा दोस्रो सङ्केत कोड राख्ने। पहिलो कोड राख्ने उत्तर पुस्तिकालाई तलमाथि पारी छ्यासमिस गरेर आयोगको सचिवले तोकेको अधिकृत कर्मचारीले दोस्रो कोड राख्ने व्यवस्था छ। त पहिलो कोड राख्ने व्यवस्था चाहिँ पहिलो सङ्केत वा कोड राख्ने व्यवस्था चाहिँ केन्द्रीय कार्यालयमा सम्बन्धित महाशाखाको प्रमुख सचिवले र अरू कार्यालयमा आयोगको केन्द्रीय कार्यालयको प्रतिनिधि रोहबरमा हुन्छ भन्ने दोस्रो सङ्केत वा दोस्रो कोड राख्ने व्यवस्था चाहिँ अधिकृत कर्मचारीले गर्दछ। उत्तर पुस्तिकामा पहिलो कोड राख्दा कालो मसी र दोस्रो कोड राख्दा रातो मसीको प्रयोग गर्ने व्यवस्था छ। उत्तर पुस्तिकामा चाहिँ पहिलो कोड राख्दा कालो मसी र दोस्रो कोड राख्दा चाहिँ रातो मसी राख्ने वा प्रयोग गर्ने व्यवस्था गरिएको छ। उत्तर पुस्तिकामा राखेको पहिलो कोडको अर्धकट्टीको सिलबन्दी पोका आयोगको सचिव वा निजले तोकेको कर्मचारीको जिम्मामा र दोस्रो कोडको अर्धकट्टीको सिलबन्दी पोका आयोगको अध्यक्ष वा निजले तोकेको कर्मचारीको जिम्मामा रहने गर्छ। त्यस्तै छ उत्तर पुस्तिका परीक्षण गर्ने। लोकसेवा आयोगले लिने परीक्षाको उत्तर पुस्तिकाका
परीक्षण सम्बन्धित विषयको विशेषज्ञबाट गराउने व्यवस्था छ। उत्तर पुस्तिकाका परीक्षण गर्न एक पोकालाई सामान्यतया 20 दिनको समय दिने र तोकिएको समयभित्र उत्तर पुस्तिका परीक्षण गरी पठाएको पारिश्रमिकमा 20% थप गर्ने व्यवस्था छ। सम्बन्धित विषय विशेषज्ञलाई उत्तर पुस्तिका परीक्षण गर्न पठाउँदा सम्बन्धित विषयको प्रश्नपत्र उत्तर तालिका फारम विशेषज्ञले पालना गर्नुपर्ने शर्त र राजपत्र अनङ्कित पदको गाइडलाइन संलग्न गरी गोप्य रूपमा बुझाउने व्यवस्था छ। उत्तर पुस्तिका परीक्षण गरेपछि परीक्षकले उत्तर तालिका फारममा प्राप्ताङ्कलाई अङ्क र अक्षरलाई उल्लेख गरी पठाउनुपर्छ। प्राप्ताङ्कलाई अङ्क र अक्षरमा उल्लेख गरी पठाउनु पर्ने हुन्छ। लोकसेवा आयोगले विषयगत प्रश्नका उत्तर पुस्तिका परीक्षण गर्दा परीक्षकले ध्यान दिनुपर्ने कुराको व्यवस्था गरेको छ। विषयगत प्रश्नका उत्तर पुस्तिका परीक्षण गर्दा परीक्षकले वस्तुनिष्ठ रूपमा उत्तर पुस्तिका परीक्षण गर्नका लागि उत्तर पुस्तिकाको स्तर निर्धारण गरी उत्तर पुस्तिकाका परीक्षण आधार तालिका अनुसार परीक्षण गर्नुपर्ने व्यवस्था छ। उत्तर पुस्तिकाको स्तर निर्धारण यसरी गर्ने व्यवस्था छ। अनुपयुक्त 40% भन्दा कम, साधारण स्तर 40% वा सो भन्दा माथि 45% सम्म, मध्य स्तर चाहिँ 45% देखि 50% सम्म, उच्च स्तर चाहिँ 50% देखि 60% सम्म र अति उच्च स्तर चाहिँ 60% देखि माथि हुन्छ। चाहिँ यो ग्रेडिङ जस्तो भयो। अब उत्तर पुस्तिका परीक्षण आधार तालिका के छन् त? उत्तर पुस्तिकाका परीक्षण आधार तालिका विषयगत उत्तर पुस्तिका परीक्षण गर्दा अपनाउनु पर्ने आधारहरू: विषय ज्ञानको तथ्यपूर्ण र तर्कपूर्ण अभिव्यक्ति, मौलिकता, समालोचना तथा आलोचना, प्रस्तुतीकरण, शुद्धाशुद्धि तथा सफाई। यसको अङ्क विभाजन देहाय बमोजिम हुने गरी उदाहरणसहित व्यवस्था गरिएको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ विषयगत उत्तर पुस्तिकाका परीक्षण गर्दा अपनाउनु पर्ने आधार। अनि त्यस्तै छ 5 पूर्णाङ्कमा प्रतिशत, अङ्क विभाजन एक उदाहरण, 10 पूर्णाङ्कमा प्रतिशत। त कमा दिएको छ चाहिँ यहाँ विषय ज्ञानको तथ्यपूर्ण र तर्कपूर्ण अभिव्यक्ति। यसमा चाहिँ 5 पूर्णाङ्कमा चाहिँ 5 पूर्णाङ्कमा चाहिँ 75% पाइन्छ। अङ्क विभाजन एक उदाहरण, यो चाहिँ तपाईँ आफै पढ्नु होला यो पनि। त्यस्तै छ विषयगत पत्रमा कुनै परीक्षार्थीले अति उच्च स्तरको अङ्क प्राप्त गर्ने देखिएमा त्यसको कारण खुलाउनु पर्छ। एउटै प्रश्नमा टुक्रे प्रश्न भए प्रत्येक टुक्रे प्रश्नको लागि छुट्याइएको मार्किङ स्किम अनुसार अङ्क दिई परीक्षण गर्नुपर्छ। परीक्षकले उत्तर पुस्तिका परीक्षण गर्दा उच्च अङ्क प्राप्त गर्ने 10% उत्तर पुस्तिकाको पुनः परीक्षण गर्नुपर्छ। परीक्षणकर्ताको कुनै नातेदारले सो परीक्षा दिएको भए उत्तर पुस्तिकाका परीक्षण नगरी सिलबन्दी रूपमा नै फिर्ता गर्नुपर्छ। विषयगत उत्तर पुस्तिका परीक्षण गर्दा विषय ज्ञानको तथ्यपूर्ण र तर्कपूर्ण अभिव्यक्ति, मौलिकता, समालोचना तथा आलोचना शक्ति, प्रस्तुतीकरण, शुद्धाशुद्धि तथा सफाइलाई ध्यान दिई परीक्षण गर्नुपर्छ। उत्तर पुस्तिका परीक्षण गर्दा लोकसेवाले उपलब्ध गराएको अङ्क योजना अनुसार परीक्षण गर्नुपर्छ। उत्तरले अपेक्षा गरेको मुद्दालाई परीक्षण गर्नु पूर्व सूचीकृत गरी तिनीहरूको अङ्कभार सुनिश्चित गर्नुपर्छ। एक सिटिङमा कति उत्तर पुस्तिकामा
परीक्षण गर्ने हो सोको पहिल्यै यकिन गर्ने र उत्तर पुस्तिका परीक्षण गर्दा रातो मसी प्रयोग गरी अङ्कभार उत्तर पुस्तिकाको देब्रेपट्टि किनारमा अङ्क प्रदान गर्नुपर्छ। त्यसै छ उत्तर पुस्तिका रुजु गर्ने। कसरी रुजु हुन्छ? विशेषज्ञबाट परीक्षण भई प्राप्त भएका उत्तर पुस्तिका आयोगमा रुजु गरी राख्ने व्यवस्था छ। उत्तर पुस्तिका रुजु गर्दा उम्मेदवारले लेखेको सबै उत्तर परीक्षण गरी अङ्क दिइएको छ वा छैन, परीक्षकले दिइएका सबै अङ्क ठिकसँग जोडिएको छ छैन जस्ता कुरामा ध्यान दिनुपर्ने व्यवस्था छ। त्यसै छ उत्तर पुस्तिकाको सम्परीक्षण गर्ने। लोकसेवाले आवश्यक देखेमा सम्बन्धित विषयको विशेषज्ञबाट परीक्षण भई प्राप्त भएका उत्तर पुस्तिका मध्ये सबै वा केही उत्तर पुस्तिकाको सम्परीक्षण गराउन सक्छ। उत्तर पुस्तिकाको पुनः परीक्षण गर्ने। उत्तर पुस्तिकाका सम्परीक्षण गर्दा विशेषज्ञले पालना गर्नुपर्ने शर्त पालना नगरेको पाइएमा त्यस्ता उत्तर पुस्तिका लोकसेवाले पुनः परीक्षण गराउन सक्छ। तर लिखित परीक्षाको नतिजा प्रकाशन भएपछि लोकसेवाले उत्तर पुस्तिकाको पुनः परीक्षण नगराउने व्यवस्था छ। त्यस्तै रह्यो अब लिखित परीक्षाको नतिजा प्रकाशन। यसको प्रक्रिया कस्तो हुन्छ भन्दाखेरि उत्तर पुस्तिकाको परीक्षण रुजु एवं आवश्यकता अनुसार सम्परीक्षण तथा पुनः परीक्षण पश्चात लोकसेवाले उम्मेदवारको वर्णानुक्रम अनुसार लिखित परीक्षाको नतिजा प्रकाशन गर्छ। त्यस्तै छ पुनर्योग्यको व्यवस्था। लिखित परीक्षाको नतिजा प्रकाशन भएपछि कुनै उम्मेदवारले आफ्नो लिखित परीक्षाको कुनै वा सबै पत्रको पुनर्योग गर्न लिखित परीक्षामा तोकिएको परीक्षामा दस्तुरको आधा दस्तुर तिरेर लिखित परीक्षाको नतिजा प्रकाशन भएको मितिले 7 दिनभित्रमा लोकसेवा आयोगले सम्बन्धित कार्यालयमा निवेदन दिन सक्छ। पुनर्योगका लागि यसरी निवेदन आएमा लोकसेवा आयोगले पुनर्योग गरी निवेदकलाई सोको नतिजा सार्वजनिक सूचना मार्फत जानकारी गराउने व्यवस्था छ। आजको हाम्रो गोरखापत्रको विषयगत प्रश्नोत्तरहरू सकिएको छ र यसका प्रस्तुतकर्ता चाहिँ हेमचन्द्र शर्मा हुन् र आगामी दिनमा पनि हामी योभन्दा पनि राम्रो चाहिँ र इन्फर्मेटिभ तपाईहरुलाई काम लाग्ने खालको भिडियोहरू हामी लिएर आउने नै गर्नेछौँ। त्यही भएर यदि यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र जीके र आइक्यू सँग सम्बन्धित पनि विभिन्न भिडियोहरू यस च्यानलमा राखिएको छ र त्यसलाई पनि तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ यदि तपाईहरुलाई कुनै प्रब्लम भइरहेको छ भने। तबसम्मको लागि म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।